Hello brother. Hello. Misguided Nepal and Ajit? Okay. Max follow पर्छ ल फोटो भिडियो कि फोटो हो भिडियो नै छ दामी यो हेर्नु पर्छ यार यो के म यो थाहा छैन सम्झिन ट्राई गरिरहेको छु मैले यो यस्तो आइरहेको के मलाई आएन यो यार के हो यो So content create गर्दै जाँदाखेरि criticism पनि जो साइड बाइ साइड जस्तै हुन्छ नि त सो हाउ डिड यु ट्याकल द्याट त्यसमा चाहिँ तपाईँको टेक के छ त्यसै म चाहिँ जान्न Thank you for the question, brother. Alright people, so आज कति गते हो रे 2031 साल 12 महिना 30 गते सो आज चाहिँ त्यो क्रिएटर्स मेला भन्ने लाग्दो रहेछ के भर्खर आशिषकोमा थिएँ म यिनले चाहिँ फेरि खाना खानै ढिलो गरिदिए अनि अब चाहिँ हामी क्रिएटर्स मेलामा चाहिँ जस कन्टेन्ट क्रिएटरहरूको लागि अथवा भ्लगरहरूको लागि युट्युबरहरू सबैको लागि अनि यो सुरु चाहिँ 10:30 बजी थियो के अहिले त इट्स अलरेडी 12:40 PM हैन 6 बजीसम्म हो ल अब चाहिँ हामी हिँड्न लाग्यो अब वहीँ पोखरा भेट्ने ल आयो हामी आयो उनीहरू चाहिँ पार्किङको ठ्याक्कै राखिरहेको रहेछ त्यो वी आर इन पोखरा ग्रान्डे गुगल म्यापको सहायताले हामी यहाँ आउन सक्नुभएको छौँ होइन क्रिएटर्स मेलामा खै त कोही छैन त्यसो है यसो भाइस त हुनुपर्छ त्यति मान्छेहरू त्यही त है 10:30 बजे भनेको थियो है ट्याक्क क्रिएटर्स मेला भनेपछि ट्याक्क भ्लगिङ पनि ए रहेछ त यहीँ रहेछ यही त अघिदेखि म यहाँ चाहिँ रेजिस्टर गरेर आउनुपर्छ अनि त्यहाँ उसमा चाहिँ क्युआर ल्याउनुपर्छ होइन 10:30 बजे भनेको थियो कि अहिले त कति बज्यो 1:11 भइसक्यो अहिले साथीहरू क्रिएटर्स मेला हजुर गुड मर्निङ रेजिस्टर कहाँ गर्नु रेजिस्टर गरिसक्यो स्क्यान गर्ने अब ओके समाउँदैछु तिमीले गर नभए पहिला यस्तो दिँदो रहेछ नि त उहाँको जस्तै यस्तै एउटा ब्यान्ड दिँदो रहेछ सो हामीले चाहिँ यस्तो पाउँदो रहेछ नि त क्रिएटर्स मेला अस्ति हामीले के त्यो कन्सर्टमा नि भिआइपीको ट्र्याक पाएको थियौँ भने यो चाहिँ के हो यस्तो बिल्ड ब्रान्ड बुस्ट क्रिएटर्स मेला मेन हल माथि फोटो बुथ पनि माथि रेजिस्ट्रेसन यहीँ रिफ्रेसमेन्ट पनि माथि कतिहरू क्रिएटर्स सब भ्लगरहरू कोही चाहिँ त्यहाँ फेरि सब है भ्लगर कन्टेन्ट क्रिएटर अब कतिहरू हुन्छ ए हाम्रो यो चाहिँ मिसगाइडेड नेपाल है मिसगाइडेड नेपालको ब्रदर हो हेलो ब्रदर मिसगाइडेड नेपाल होइन हजुर ओके थ्याङ्क यू म चाहिँ ठ्याक्क बल्ल भ्लगिङ इनिसिएटिभ सो मिसगाइडेड नेपाल ए सन्जोक दाई पनि हुनुहुँदो रहेछ यार सन्जोक दाई उयो यो ऊ छैन टुबी गेमर ए अँ त यो त टुबी गेमर ओके अर्को चाहिँ को अर्को चाहिँ खोइ त वाङजान दाईको के यस्तै आउनु त ए फुडी दाई ऊ मिस्टर फुडी नेपाल ल यस्तो गर म यस्तो गर्छु कि यो गर न म त्यो फुडी दाइ रहेछ माक्स बोल्नु पर्छ ल फोटो खिच्नलाई भिडियो कि फोटो हो भिडियो नै छ दामी के हाम्रो फुडी दाइ हुनुहुन्थ्यो होइन सो अब जो भेट्नुहुन्छ काठमाडौँ पनि देख्यो भने होइन मैले चाहिँ देखेको थिएँ पर्पल हेजमा सो मैले त यहीँ आएर चिने फुडी दाइ अर्को चाहिँ
है त लेट्स एक्सप्लोर है त के हो त 10 लाख घर धुरी परिवार के हो यो के हो ब्रदर यो वे गेस द मीम वे कुन हो यहाँ पत्र रहेछ त मीम के हो यो गेस द मीम अनि क्या पाइन्छ क्या के हो ब्रदर यो के गर्ने हजुर यो मिनिङ हो तपाईँको चाहिँ के रहेछ मिनिङ चाहिँ थाहा पाउनु तपाईँहरूको मिनिङ मात्रै थाहा पाए हुन्छ हजुर हजुर जस्तै भनौँ न एउटा राहुल गान्धीहरूले डायलगहरू दिइरहेको छ नि त त्यो डायलगहरू के भनेर उहाँहरूले के कस्तो भन्नु तिमीलाई थाहा ओइ मिम हेरेर छ नि त मिम के भन्नु यसको जस के भन्नु खोजेको रे मात्रै 6वटा मिलाउनु भयो भने गिफ्ट पाउनु ए ल ओके पालो पालो साइडबाट गराउन पाएँ ल पालो आउँछ बरु तपाईँको एकजना मात्रै खेल्ने एकजना मात्र साइडमा गराउने बित्तिकै लास्ट क्लोज हुन्छ है हजुर ओके तिमी गर के तिमी गर न गरौँ न तपाईँ पहिला आएको गर के गर भनेपछि नि कस्तो होला ओके ओके साइड टक हुँदैन है चिल गाई नाइस सम्झिन ट्राई गरिरहेको छु मैले यो मलाई आएन यो यार के हो यो ओके यो त मैले देखिरहेको त नाम चाहिँ यहाँ थाहा भएन देखिरहेको त नाम चाहिँ थाहा छैन यो अब यो पास पासै भयो यो त जाने हो कि के भन्नेवाला होइन यो यो त जान न अघि त्यो उस भन्छ नि ए हो कि के भन्छ कि यसमा ए भन्छ तर एउटा वर्ड भन्छ ओड चाहिँ भन्छ त्यो वर्ड चाहिँ के रहेछ ए गर्छ अब गर्न त के गर्छ म ड्याम गर्छ क्या नाइस पक्का गर्छ कि यो पैसा बर्बाद हुन्छ धन्यवाद पैसा बर्बाद होस् पछि त दियो भन्ने ए के हो रे अक्षय कुमारको कुन हो पैसा डबल भयो होला 6वटा त 6वटा अन्त बढी भयो क्या 3 4 यो कुन हो मैले देखेकै छैन समय यो 5वटा मात्र भयो आइ यो के हो भन नि यो भन्नु न भन्यो भने नेक्स्ट केटाहरूले भनिदिस खतम त्यो उसो के म त हेरेको हेरे भयो कि के भन्छ त्यो बजेले के भूत देखेँ म त हेरेको हेरे भन्छ थाहा छैन कि मलाई त्यो मन हेरेकै छैन ओके सो रमाइलो रहेछ है दामी छ त्यो के हो कि त्यो बजेको म त भूत देखेँ अनि त्यसपछि म त हेरेको हेरे भयो भन्छ है त्यो एउटा भनेको मिलेन एउटा मात्रै मिलाएको भए आशिषले गिफ्ट पाउँथ्यो कि यो हानौँ न त के हो यो चाहिँ एन्सरको पनि छ है गेट फ्रेस अब यसो के रहेछ हेरौँ त्यो त आउने त के हो उही कता रहेछ के ब्रदर यो खै सबैको नेम गेस गर्नु हजुर सबैको नेम गेस गर्नु ए मैले ए सबैको सबैको गेस गर्नु सबैको त पनि आउने दुई तिनजना दुई तिनजना आउनु क्या त्यो त केटीको नै आउनु क्रिकेटर खोजेको यो नाम भन्ने न्युज हुन्छ है 4 ए 5जनाको नाम रहेछ मलाई मलाई याद आयो त्यो सेतो सरलक्कै गर्छ नि निसाने सरलक्कै हो त्यो त के रहेछ यसो हेरौँ है यो के हो नि पठाउको होला सायद हजुर के हो यो त बस न त्यहाँ कस्तो आउँदो रहेछ खै पठाइदियो र पुरै लाइटिङ हेर न आउँदो रहेछ एउटा ठिक्क फोटो भन्नुहोस् है भिडियो चाहिँ रन भइरहन्छ वाट्स यु स्टोरी ल तिम्रो एउटा कोड लेखिदिनु पऱ्यो थाहा छैन यस्तो मलाई आउँदैन लेखा तिमी
वे सही हो यहाँ चाहिँ सिलाइ पनि मिल्छ कि आफ्नो इन्स्टाग्राम ह्यान्डल अथवा युट्युब ह्यान्डल गर्न मिल्छ यत्रो वाइट बोर्ड छ सब सही हो ओके ह्याभ अ गुड डे होइन सुजेरो मोटो पिस नाइस टु मिट यु अल लभ ए मेरो साथी त्यो सोभित पनि आउँछ भन्थ्यो यार त्यो यहीँ छ कि कता छ है नेभर गिभ अप बी द रिजन सो मच स्माइल यु लुक गुड विथ इट अन के लेख्ने तिमी ल्याउ न के लेख्दो रहेछ क्या इन्स्टाग्रामको त्यो उसको के छ त्यो पनि थाहा छैन मलाई अलराइट यही हो तिम्रो इन्स्टा गाइड यही हो युट्युब पनि यही हो इन्स्टा पनि यही हो मैले चाहिँ यस्तो लेखेँ है त Let's leave the best. हाम्रो ल साथीले के लेख्न आएन त एक्ट इज फ्याक्ट के हो साथी एक्ट इज फ्याक्ट भन्नु एक्ट इज फ्याक्ट त्यो हाम्रो च्यानलको स्लोगन हो ए, हाम्रो युट्युबमा ए, च्यानल छ हाम्रो ए जब युट्युबको हो त्यो ए खै त्यो ब्लू मार्कर पनि युट्युबको लोगो ल्याउनु पर्यो ब्लू मार्कर के ब्लू मार्क छैन केही हुनु त्यही भन्नुहुन्छ ओके सो ओके लको ल रिलेटेड हामी कन्टेन्ट क्रिएट गर्छौँ हजुर सेम हो ए कतिवटा मिलाउनु भयो तपाईँले म 6वटा मिल्यो के के भन्नु भन्नु? रहेछ खोइ त त्यहीँ छ अरे त्यहीँ छ? जितेको लिएर लिएर? आउनु नि त्यहीँ छ अरे इन्सान बोल्नु पऱ्यो हेलो तपाईँको चाहिँ तपाईँ पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ के क्रिएट गर्नुहुन्छ डेली भ्लग आर्किटेक्चर भ्लग ए आर्किटेक्चर ब्लग ओके सो आर्किटेक्चर भनेको कस्तो त्यो बिल्डिङको डिजाइनहरू आर्किटेक्ट होइन आइएम आर्किटेक्चर स्टुडेन्ट अनि त्यसैको जर्नीको भ्लगहरू चाहिँ अहिले बनाइरहेको छु कुन इयर रनिङ हो नि 3rd इयर यहाँ चाहिँ होइन थुप्रो सरी के हो आऊ जाम थाहा होइन त्यही थाहा जस्तो ए के अरे उसले के आर्किटेक्ट पढिरहेको रहेछ 3rd इयरमा सो अनि त्यही रिलेटेड अनि भिडियो चाहिँ बनाउनु हुँदैछ सो के हो यो डबल त्यो बल हान्न जाऊँ न एकचोटि मलाई अघि नै ल एक्सक्युज मी ब्रदर पालो कुद्नुपर्छ ए यत्तिकै डाङ्गै हाल्ने पालो कुद्नुपर्छ अनि त्यो के हो के अरे पसायो भने चाहिँ केही उस छ खोइ यस्तो ए ओके हो पसायो भने खासै त्यस्तो अफर त केही छैन होइन मेरो च्यानलमा एकदम स्वागत छ हजुरलाई माइ नेम इज हजुरको विसम नाम? पौडेल हजुरको चाहिँ यो चाहिँ के हो भने एकदम हल्का लाइट छ क्या बल हजुर। त्यो लाइट भइसकेपछि चाहिँ इयरली डिस्टर्ब गर्छ जस्तो लागिरहेको छ है मलाई त्यही भएर खासै बास्केट भएको जस्तो देखिँदैन यो क्रिएटर यो चाहिँ फर्स्ट टाइम हो र मेरो फर्स्ट टाइम एटेन्ड गरेको मैले अनि मतलब यो कार्यक्रम नै फर्स्ट टाइम नेपालमा हो कि होइन यहाँभन्दा अगाडि चाहिँ इटरीमा पनि भएको थियो होइन मतलब इटरीमा र पोखरामा चाहिँ यो साल हो कि पहिला फर्स्ट टाइम नै होला सायद हो। होइन क्रिएटर्स मेला पहिला पनि हुन्थ्यो तर प्रोग्राममा चाहिँ फर्स्ट टाइम होला सायद हजुरले चाहिँ कन्टेन्ट क्रिएटर हुन्छ कि एज अ एक्सपिरियन्स ल्याउँदा म कन्टेन्ट क्रिएटर भन्दा पनि म आइटी कम्पनीमा काम गर्छु ए हजुर। सेल्स र मार्केटिङ हेर्छु मैले अनि त्यसपछिबाट यहाँ नलेज इन्हान्स हुन्छ कि होइन कति धेरै मान्छेहरू पर्सनालिटीहरूसँग मान्छे भेट्दाखेरि चाहिँ के कस्तो अनुभव हुन्छ त्यो बटुल्नको लागि चाहिँ आएर थ्याङ्क यू ब्रदर थ्याङ्क यू त्यस्तो देख्न सक्नुहुन्छ नि सब यहाँ चाहिँ क्रिएटर हुनुहुन्छ कोही होइन कोही क्रिएटर हुनुहुन्छ कोही चाहिँ जस्ट यस्तो चाहिँ राख्नुपर्छ होइन यस्तो राख्यो भने चाहिँ एक्सपोज हुन्छ नि त आफू पनि एक्सपोज भइन्छ त होइन होइन एकदिन चाहिँ छिराएर सो ल ल ल ल है ल पऱ्यो त खोइ जाऊँ न सिम दिन जाऊँ है ओके सो रमाइलोहरू चाहिँ के हो त्यो के छ भने के हो यो? के हो ब्रदर यो यो चाहिँ खल्ती पोइन्ट हाम्रो खल्तीले चाहिँ उस गरेको के गरेको के भन्छ र हजुरहरूले खल्तीबाट स्क्यान गर्नुभयो भने हजुर हजुरहरूलाई चाहिँ जस्तै अब ओइ, विन केही पनि surprise पर्न सक्छ कि मुभी टिकट उही, ल गरिहालौँ त। उसहरूको टिकटहरू पाउन सक्नुहुन्छ डिस्काउन्टहरू पाउन ओके ओके ब्रदर
अस्ति भर्खरै हालेको थिएँ यार मैले। ब्रदर यो क्रिएटर मेलाको बारेमा संक्षिप्तमा भनिदिनु न। यो चाहिँ हाम्रो खासमा कन्टेन्ट क्रिएटरहरूको लागि हजुर अब एउटा मेला जस्तै भनौँ न, सबैलाई चाहिँ कस्तो अब रमाइलो लाग्यो है यहाँ सबै यहाँ सबै गेमहरू खेलाउने सबैलाई प्रमोसन एज अ प्रमोसन नि भयो र एकदम हो, एकदम। सबैलाई चाहिँ अब यस्तो यस्तो हो हाम्रो चाहिँ डिटेल दिन लागि अब हाम्रो चाहिँ यो खल्तीको चाहिँ बिनुएलको सर्भिस दिन्छ, हाम्रो चाहिँ सर्भिस प्रोभाइड गर्ने हो। अहिले चाहिँ मैले त खोल्दिनै खोल्दैन। खल्तीबाट चाहिँ तपाईँले स्क्यान गरेर चाहिँ प्रोमो कोडहरू चाहिँ तपाईँले उस गर्न सक्नुहुन्छ। अनि यो यहाँ चाहिँ होइन जस्तै क्रिएटर्स मेलामा चाहिँ यो गेम भयो, गेम प्लेस भयो, अरू चाहिँ के छन् नि अझै अब हामीले एउटा चाहिँ अब यहाँ उसहरू अब म्युजिकल उसहरू होला, हजुर। यहाँ चाहिँ गिटारहरू बजाउने होला, अब हाम्रो उसहरू एक्टरहरू उसहरू आउनुभयो नि त कन्टेन्ट क्रिएटरहरूसँग उनीहरूको अब आफ्नो उसहरू नि होला नि सर। अब थ्याङ्क यू ब्रदर। हजुर स्क्यान गर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ के पर्छ है त अब दामी क्युआर रे। स्पिन गर्नुहोस्। अब हजुरलाई चाहिँ के पर्छ इन्टरनेट कुपन अब तपाईँले 100 रुपियाँ है? उसहरूको गर्दाखेरि तपाईँले रिचार्जहरू गर्दाखेरि क्या अब जस्तै इन्टरनेटको त्यसमा तपाईँले 100 रुपियाँसम्म डिस्काउन्ट पाउनुभयो ए जसले स्क्यान गर्नु सक्नुहुन्छ। 100 रुपियाँ यहाँ पाइहालेर। प्रोमो कोडहरू छ है 100 रुपियाँ 100 रुपियाँ पायो त। अनि यो चाहिँ रिडिम गर्ने कसरी त? हजुर यो चाहिँ तपाईँको यहाँ हुन्छ कि हजुरको गिफ्ट सेक्सनमा हुन्छ। अनि यहाँ तपाईँको प्रोमो कोड छ नि, यो तपाईँले इन्टरनेटको बिल दिँदा प्रोमो कोडहरू चाहिँ तपाईँले त्यो उसबाट चाहिँ तपाईँले दिन सक्नुहुन्छ क्या। रमाइलो रहेछ खै तिम्रो हटस्पट अन गरेर त आयो दाइले के पर्छ त्यही पर्दो रहेछ। इन्टरनेट कुपन पऱ्यो फेरि त्यही पर्दो रहेछ। सरहरूको च्यानल हो कि के हो? उसको च्यानल हो। हजुरको च्यानल यो 22 डेज चाहिँ भएर तपाईँको खुल्नुभएको भ्लगिङ सुरु गरेको। हुन्छ सर, तपाईँलाई अब प्रोग्रेस होस् हजुरको अझै धेरै थ्याङ्क यू देख्न पाऊँ हजुरलाई चाहिँ। हुन्छ हामीले सपोर्ट गर्दै यसो च्यानलको नाम भनिदिनुहुन्छ कि भने सपोर्ट गरौँ न यसो हाम्रो ओके सरलाई। @हापा सिजन 10 चाहिँ ह्यान्डल छ नि। मैले चाहिँ जोस सुरु गरौँ एक्सप्लोर गरौँ भनेर हापा सिजन 10 सिजन 10 हो कि यो? हुन्छ सर ओके सर थ्याङ्क यू एकदम हेल्पफुल है। यहाँ उस गर्छन् लगइनको लगइन भयो के पाउँछ है त्यो केटोले अब? अरूपछि भएन ल थ्याङ्क यू ब्रदर। ल आऊ स्क्यान गरे यहाँ लगइनको लगइनमै भयो के अर्को। ओके सो यो चाहिँ सेमिनार है। एल्गोरिदमले के भन्छ भन्दाखेरि एज कन्टेन्ट क्रिएटर यो जब इज नट टु प्लिज द एल्गोरिदम। हो एल्गोरिदमलाई खुसी बनाउने होइन, त्यही हो मेन। मान्छेले खुसी बनाउने के अरे यो मान्छे को हो मैले चिनेको हो होइन देखेको अनुहार त्यो त्यो दाई अथवा साथी के भनेको चाहिँ होइन युट्युबको चाहिँ कन्टेन्ट क्रिएट गर्दाखेरि अल्गोरिदममा फोकस गर्ने होइन कि तर युट्युबमा मात्र नभइकन होइन सबै कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि इट्स अल अबाउट पिपल के। अनि हामीले चाहिँ इफ वी क्यान होइन कनेक्ट टु विथ देम देन त्योभन्दा राम्रो त के हुन्छ र। त्यो त फ्री स्न्याक्स हो क्या फ्री स्न्याक्स हो क्या हाम्रो किटक्याटहरू है ब्रदर। यो कस्तो प्रोभाइडेड बाई यही उस हो क्रिएटर्स मेलामा। ओके यो अनुप घिमिरे दाई होइन यो दाईले पनि पोडकास्ट छ क्या हो यो द डुवर्स नेपाल भन्ने डुवर्स नेपाल भन्ने उयो प्रियङ्का कि सही हो यार। मैले यहाँ भरिमा ए फुडी दाई अघि मैले फोटो खिचेँ कि फोटो उही सञ्जय गुप्ता दाई आमा झन् दाईको चाहिँ पोडकास्ट सुनि चाहिँ धेरै टाइम स्पेन्ड गरिन्थ्यो होइन। यहाँ अरू के रहेछ नि अरू यति हो यसो घुमाउँ न। ओइ आउन आशिष के हो त नि ए रेस्टरुम हो ओके के हो नि ब्रदर यता रेस्टुरेन्ट हो ओके रेस्टुरेन्ट हो सायद यति नै हो। त्यो प्रियङ्का कार्की त्यसपछि सञ्जय दाई अरूहरू चाहिँ सायद 6 बजीसम्म हो कि फेरि 6 बजीसम्म त अलिक बसिन्न होला। यहाँ कस्तो रहेछ यसो जस रमाइलो लाग्यो होइन। मेरो साथी त्यो सोभित त्यो चाहिँ कहाँ छ यहीँ त्यसले हो मलाई खास पठाएको नत्र मलाई थाहा नै हुन्थेन है यस्तो रहेछ भन्ने।
यस्तो यस्तोमा आउनुपर्छ दिन चाहिँ रमाइलो हुन्छ नयाँ नयाँ साथीहरू जस्तै मैले एउटा अलिकति भने नेटवर्क बढाउनु पाएँ नि त एउटा साथीले एउटा भाइले सब्सक्राइब गरिदिनु भयो यहाँ त साथीहरू सब यहाँ मस्त होइन कफीमा बिस्कुट खाँदै रमाउनु के रहेछ भन्दाखेरि अब स्न्याक्स छ होइन कता गइदिनु स्न्याक्स छ त्यसपछि रिफ्रेसमेन्टको लागि गेम्सहरू छ त्यसपछि चाहिँ त्यो प्रेजेन्टेसन हल अथवा त्यही हलमा रहेछ जहाँ चाहिँ यसो सेमिनारहरू अथवा कस्तो लाग्यो आशिष तिमीलाई झ्याउ लगाइराखेँ झ्याउलाइरहेको रमाइलो लागेन त्यो गेम त रमाइलो थियो त गेम त रमाइलो अरे कस्तो गेस त्यो एउटा मिम यस्तो एउटा मात्र मिलायो नि तिमीले उस पाउँथ्यो नि के गिफ्ट हो क्याप पाउँथ्यो अरे भने ट्याक्कै एउटा मेमोरी हुन्छ नि त तिमी गएर खेल नि त अब तिमी गएर खेल नि त सबै त्यो थाहा भएर जानुपर्छ क्या त्यो युएस एम्बेसी टिम सायद यिनीहरूले गरेको हो कि के हो त्यस्तो लाग्छ होइन जस यहाँ चाहिँ मैले भेटेँ क्या हाम्रो फरेनरहरू युएस एम्बेसी टिम ब्रदर के चाहिँ युएस एम्बेसी टिम सायद यिनीहरूले होला चाहिँ हामीले अघि गेम मिस गरेर चाहिँ एनसेलको यहाँ चाहिँ सिस्टर यसको बारेमा भनिदिनु न के हो यो साथीहरूको 3टा रिङ पाउनुहुन्छ एउटा रिङ सिराउनु भयो भने तपाईँले एन्सरबाट किरिङ पाउनुहुन्छ किरिम किरिङ किरिङ जुटाउने दुईवटा सिराउनु भने किरिङ प्लस डायरी पाउनुहुन्छ 3टा सिराउनु भने किरिङ डायरी प्लस क्याप पाउनुहुन्छ एन्सरको है ताराले गर्नु पर्दैन 3टासम्म मात्रै छ हामीसँग रिङ सो एउटा पऱ्यो भने चाहिँ के पर्दैन पाउनुहुन्छ किरिङ पाउनुहुन्छ केही न केही गिफ्ट चाहिँ लिएरै जानुहुन्छ सिराउनु चाहिँ पर्यो अब मेरो पालि खिच त म नि हान्छु भने मेरो पाली रहेछ म नि खिच्छु मेरो पालि है मेरो पालि पार्छ होला यस्तो किरिङ त पायो किरिङ लाउन सही हो अब आशिषको वाले एउटा पार्यो यार केटाले यार कस्तो निस्किरहेकै परेको नि आफ्नो बडीलाई बेन्ड गर्ने तन्काउने बेसमा गर्नुहुन्छ बाउन्स ब्याक हुन्छ है बिस्तारै गर्नु न 1 एउटा त पार्यो यार सबभन्दा राम्रो चाहिँ त्यो मिमको लागि लास्ट रमाइलो मिम जस यो हल चाहिँ अलि रमाइलो रहेछ होइन म यो मिम खेल्नु के भयो यता हान्नु कि यता पर्दैन आयो त्यसलाई एउटा ताक्यो भने अर्को पाउँदो रहेछ अर्को पाक्न पर्यो तपाईँले भनिदिनु पर्छ किरिङ पाउनु भयो त आशिष उ त्यो मिमको गर्छु कि म आउँछु फेरि फेरि पाइन्छ होइन एकचोटि गर्छु कि म फेरि अनि फेरि पाइँदो रहेछ मान्छे त फेरि गर्नु पऱ्यो नि त मेरो त एकचोटि छिरेन यार दाइ त पुरा खतरोकी खिलाडी जस्तै बिस्तारै बिस्तारै फेरि फेरि किरिङ खोइ त किरिङ भाइले दुइटा छिराइदियो है दामी दामी दुइटामा चाहिँ के हो डायरी पनि छ क्या हो कस्तो राम्रो है रमाइलो रहेछ यार
डायरी पाउँदैन फेरि आशिषको भलै अलि बिस्तारै हाल्नु न अनि ज्याम हाल्नु बिस्तारै हाल्नुपर्छ त ल रमाइलो ल त समाउनु उतै मिम हान्नु जानु पऱ्यो क्या म के हो रे एउटा वाउ हान होइन यो हाने हुन्छ कि अघि मैले पार्दै थिएँ नि त एकचोटि केही हुन्न मिम अब मेरो पालि अब तिमीले थाहा भइसक्यो नि अनि त्यहाँ थाहा छैन नि त्यहाँ त किन थाहा नि मलाई देखेँ तिमी पो गरेको त खोल्नु समाउनु फेरि ट्राई हान्छ भनेर गएको चिनी हानी निकालिदिन्छ अर्को गेम ब्रेक टाइम अरे है खाना टाइम अरे 2 बजे भाइ 2 बजे बल्ल खाना हाले जाम रमाइलो छ है यताउता सबै उस्तै छन् चिल आशिषलाई के अहिले के भन्थ्यो अरे सबै यहाँ हेर्दा के जस्तो लाग्यो अरे सबै के रे सबै के जस्तो लाग्यो अरे के जस्तो सबै के को होइन कि यहाँ सबै उस्तै के जस्तो लाग्यो हुन्छ तिमीले अघि ए पागलहरू जस्तै किन तिमी पागल जस्तो लाग्यो के हो केही छैन हेर नि यहाँ के को लागि आएको कसैले के खाने यत्तिकै आएर डुलिरहेको है के हो कि अब भित्र मान्छे छैन त्यहाँ किन नआउने लो त्यो कोही त्यहाँ फनमा खानु कोही यता के अरे हलमा छन् त्यहीँ छ होला मान्छेले खेल्ने ठाउँमा मात्रै धेरै ऊ त्यहाँ हलमा देख्नु मलाई त्यत्रो अच्छा नि हलमा के गर्न त बस्यो हलमा त्यो सुन्न नि त्यो स्पिचेसहरू सुन्ने त्यहाँ के स्पिच रे कसले भन्छ डिस्कसनहरू चाहिँ युट्युबर नै हुन्छ नि त सो हामी जामै त्यहाँ यति धेरै मान्छेहरू छ And sometimes find a really good recipe that you've never known before. स्पिचेसहरू छ When content creators thrive, the impact really does. We're excited to hear. एकछिन हामी बस्दैछौँ अलि अगाडि जाउँ Hello, everybody. आयुष्मान है आयुष्मान छ Thank you so much for coming. First of all, I would like to thank the U.S. Embassy for giving us this platform to be able to share our experience as content creators. And the next thing that I want to do is introduce myself again. But this while it's a bit name my key one chance when it was a storyteller also. Whether it be through films, whether it be through music, whether as a DOP, which is director of photography, whether it be sketching, or it be content creating, I have been trying to tell stories. Now, your storytelling, first of all, after story, the story Now, as content creators, I'm sure you guys have a lot of questions. I'm going to open up the floor for questions in just a few. But before I do that, I just want to share with you guys my experience on how I became a content creator. My experience, I started off from the mainstream media. 2016, if you're wondering why I have this cap with me, your Anchor Gabo, she left it with me. Thank you so much. Good to have the wife right here. A very beautiful wife. So, 2016, I started my career as an actor. Chapali Hai 2, it's alright, no pressure. But at the same time, criticism. But that's the thing about media. It has its good sides, it has its not so good sides. I'm not going to say bad. Why I don't say it's bad is because you have to understand how to filter whatever it is that you do not want to take. And how do you do that? And that is what I want to share here. I know it's just a meet and greet, but I want to share my experience and what has worked for me. And I guess having to knowledge because I help because a lot of you want to become content creators, are content creators for sure. A lot of the questions that were asked during the panel discussions were also about how to take these things. I don't have a formula that worked for me, but what did work for me the most was the more I understood myself, it was easier to be more authentic, of course,
but it was easy to create more content as well. Because आफूलाई चिनिसकेपछि आफूलाई excite हुने, आफूलाई interest लाग्ने चिजहरुमा you tend to give more focus on. And focus is the word here. जुन चिजमा आफूले focus दिन सक्छ त्यसमा longevity पनि हुँदो रहेछ के. त्यसलाई sustain गर्न सकिन्छ. So sustain गर्न सक्ने, focus गर्न सक्ने र consistency, I think these three come all together. Now at the same time, यो चाहिँ मैले मेरो mainstream media बाट digital media कसरी आए भन्दाखेरि चाहिँ सुरुमा when Instagram had started, I joined Instagram in 2011, December of 2011. त्यो बेलामा there was no competition, I would say, but I was competing with myself. How to take the best photograph. I started photography classes with Kishore Kayasthaji. He's a very, very good friend of mine, and that's the reason why I am so interested in camera. But at the same time, my dad was also always into cameras. I'm sharing with you guys my experience. Camera really सिक्यो कसरी गर्यो भनेर पनि सोच्नु भएको थियो होला धेरैजनाले. त्यही कारणले गर्दाखेरि प्रियङ्काले मलाई बिहा पनि गरेको हो जस्तो लाग्छ. हैन? कन्टेन्ट क्रिएटर बन्नको लागि कन्टेन्ट क्रिएसन गर्ने खालको हस्बेन्ड पनि छैन नि त. But no, at the same time, we both like to work on ourselves, and that is why we work so hard on each other as well. So at the same time, content create गर्दाखेरि चाहिँ मैले कहिले पनि फेमस हुनुपर्छ, लाइक्सहरु कलेक्ट गर्नुपर्छ, भाइरल हुनुपर्छ भनेर काम गर्नै परेन. किनकि त्यो बेलामा खाली आफूले के खाइरहेछ, के लागिरहेछ, अलिकति यसो गरेर फोटो खिचेर राख्दाखेरि अलिकति हुन्छ नि चहल पहल मात्र निकाल्नुपर्छ जस्तो लाग्थ्यो. But now, अहिले content creation बाट you can create a career. And that is exactly what we're here to talk about, and that is exactly why all these amazing panel discussions are being held today. Now, अब चाहिँ आएर म तपाईहरुलाई के शेयर गर्न चाहन्छु भने content create गर्ने बेलामा a lot of times I have seen people trying to copy what has already become viral. The copy गर्ने बेलामा there's a certain thrill because you're also trying to become famous, also trying to collect eyes, collect engagement in your social media handles. But at the same time, I would also like to remind you that at the same time you're collecting eyes, you're also collecting mouths. मुखहरु पनि कलेक्ट भइराछ. So धेरैजनाले हेर्दिने बेलामा धेरैजनाले बोली पनि दिनुहुन्छ. And since me and Priyanka, as you might have already known, get all the love, but at the same time, a lot of not so lovely comments as well. How do you take that? How do we take that? The relationship मा पनि असर हुन सक्ने कमेन्ट्सहरु पनि आएको छ. आफ्नै चरित्रमा पनि अलिकति दाग लाग्न सक्ने खालको कमेन्ट्सहरु पनि आएको छ. And with the panel discussions that I heard, that you guys heard, नलिनु भनेर भनेको मात्र सुनेको थिए के. I agree to that, but at the same time, I feel त्यसमा अलिकति elaboration पनि चाहिन्छ जस्तो लाग्यो मलाई. To elaborate गर्दाखेरि, I can go back to the same point. You have to know yourself better. Because if you don't know who you are, how are you going to make other people know you? And if you don't do that, they're going to tell you who you are. That is what I remember, and that is what I live by. Especially when it comes to media, when it comes to content creation. त्यो thick skin हुनु भन्दा पनि कसरी नलिने, कसरी thick skin हुने, कसरी hate comment लाई face गर्ने भनेर भन्नुहुन्छ. To be able to not face it, you have to be able to face yourself and to be able to recognize yourself for who you are. That is the tip that I want to give. Now, content creation, how do you become relevant? That is also very, very important. The relevance ko लागि चाहिँ I have एकदमै interesting पाराले मैले बुझेको छु के. म as the name Ayushman Joshi, the actor, the media personnel, त्यसमा चाहिँ मैले के याद गरेको छु भने knowing myself, I've always been interested in a lot of your art को कुरा के. Whether it be music, whether it be creating videos with my wife, creating videos for myself. Back in the day, I used to do a lot of vines. It was just 6 seconds for videos which had to grasp people's attentions. That kind of brought me into this content creation in the digital form. There was more enjoyment rather than the result-oriented motivation. Okay?
And that is why I think अहिले आएर पनि what I've understood is, at least for me, I've always believed in quality over quantity. धेरैवटा कन्टेन्टहरू बाहिर पुश गरिरहनु भन्दा पनि एउटा कन्टेन्टमा एकदमै आफ्नो हार्डवर्क दिएर एउटा स्टडी दिएर if you can put it out, it could create more of an impact than the thousands of posts you make. Because at the same time, you're not only collecting likes and subscribers and followers, you're also creating an idea could change, because you have to understand that content creation also creates ideas for other people. You're creating a certain mindset for a lot of people, because being famous holds a lot of power that you have to understand. And with a lot of these panel discussions that I've done, with a lot of these talks that I've done, I've always liked to go back and remind people that being famous is not easy. Being famous is not easy. Why? Because it's difficult to maintain the fame. The 10 seconds of fame is easy, but maintaining for a long period of time is very, very difficult, because there's a lot of things that you have to understand about yourself, the things that you live by, what you're passionate about, what you're out to share with the world. त्यो चिजहरु चाहिँ आफूले आफूलाई नै वर्क गर्नुपर्छ भनेर चाहिँ I would like to remind you guys. Now, that is my experience with content creation. I would like to request our audio team to please pass around the mic, because I'm ready to take a few questions. Itarima, there were very, very spicy questions that were pushed to me. I hope it's the same here in Pokhara. Thank you very much. With the mic. Anybody has any questions about content creation, about what I've gone through, my experience, and how to take these things? I'm ready to take the questions. अहिले चाहिँ यो क्रिएटर मेला जुन लागेको छ, आई थिङ्क इट्स अ भेरी गुड अपर्च्युनिटी टु अल द क्रिएटर्स. अनि जो अलरेडी चाहिँ यसमा चाहिँ आफ्नो लाइफ चाहिँ सेट गरिसक्नुहुन्छ, आई थिङ्क इट्स गुड. बट मेरो क्वेसन चाहिँ यहाँ हामी यतिजना जम्मा हुँदा चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ जुन यो स्पेसमा हाम्रो नेपाल कति सेफ छ पाइरेसीबाट या ह्याकरबाट. वी इन्भेस्ट सो मच टाइम एन्ड एनर्जी टु this content creation, and everyone are making the future in content creation. Our Nepal is safe from mishap or from hackers, because in India and other countries there are office of Meta or Facebook or Instagram, so we can go there and we can do our the things, documentation and everything. But cyber security र यो हाम्रो कति चाहिँ हामी कति सेफ छौँ यहाँ कन्टेन्ट क्रिएटरहरु. यो $1 billion को अहिले जुन इन्डस्ट्री नेपालमा छ, इन कमिङ फ्युचर यो चाहिँ $1 billion पनि हुन सक्छ हैन. यस्तै अगाडि बढ्दै जान्छ, बिकज द फ्युचर इज डिजिटल. सो हाउ मच वी आर सेफ नेपाल जुन स्पेसमा कति सेफ छ डिजिटल कन्टेन्ट क्रिएटर र यहाँको चाहिँ गभर्नमेन्ट. थ्याङ्क यू. Thank you for that question. That's a beautiful question. I didn't get your name. Tapaiको नाम चाहिँ के थियो? हेमन्त. एक्चुअली म इन्डियामा बस्थेँ नि, त्यहाँ चाहिँ सबै राम्रो छ नि त, त्यहाँ अफिसहरू छ. वी क्यान गो देयर एन्ड वी क्यान सेयर आवर प्रब्लम्स विथ अफिस फेसबुक होस् या युट्युब होस्, सबै छ. बट नेपाल आई क्यान सिन देयर, बट देयर आर लट अफ न्यू जेनेरेसन कमिङ secure the future in digital platform. So is it safe for you guys also, for upcoming everyone? So thank you. Thank you. I asked your name actually. Tapaiको नाम चाहिँ? मेरो नाम हेमन्त भट्टराई. I'm a document maker. Hemant. Yeah. Thank you so much, Hemant, for that question. That is a very, very good question. To point मा धेरैजनाले सोध्नु पनि भएको थिएन होला. Just a second, can I answer this question, please? So यसमा there's two things that I understand. One, safety केमा पनि आउन सक्छ, एउटा आइडियाको सेफ्टीमा पनि आउन सक्छ, त्यसमा कपिराइटको कुरा आउन सक्छ. As far as I have experienced, as far as we've experienced as two content creators in the same family, we've been able to tackle this. Why? Because the laws in the social media platforms is very strong. जुनमा तपाईको कन्टेन्ट सेयर गरिएको छ उनीहरूको कन्टेन्ट हो भनेर गर्दाखेरि कपिराइट हामीले गर्न पाएका पनि छौँ. But at the same time, there's another safety hazard there, which can be identity theft. The identity theft wala jun points at you, अहिले worldwide problem भइरहेको कुरा हो, because Instagram Nepal भनेर होइन, the Instagram itself is a global platform.
That is the reason why I think the problems that we face in Nepal can also be a global problem. To share, there's a few surveys that Instagram and all these social platforms are running. You can place your complaints, report गर्न पाउँछ. त्यसबाट I have also noticed, because I'm also somebody whose Instagram has been hacked. त्यो ह्याक गर्ने बेलामा कसरी त्यसलाई फेस गर्ने भन्दाखेरि there's a few ways you can contact the company. अब त्यो जान्नको लागि त्यो अलिकति in depth, you have to actually read through it. But as far as I have experienced, अहिलेसम्मको 2011 just Instagram itself, it's pretty safe for me at least. That's the reason why me and Priyanka we've also decided to create an account for Ayanka. त्यसको explanation अघि Ayankaको panel, Priyankaको panel discussion मा उले share पनि गरिसक्यो. So the thing that you also have to understand is हामीले हाम्रो outlook पनि अलिकति change गर्नुपर्छ. हामीले usually negative comments मात्र हैन, negative outlook पनि भइरहेको हुन सक्छ के. We kind of have to change that. There is good outside as well. त्यो हेर्न थालिसकेपछि good only comes. The negative लाई हामीले attract गर्न छोडिन्छ के. That's just how I want to answer your question. Thank you so much. Anybody else would like to ask a question? Enthusiastically so. Hello, good afternoon, sir. Good afternoon. Yes, sir. My question is, content creation गर्दै गर्दाखेरि अब content create गर्दै जाँदाखेरि criticism पनि आउँछ नि त एकदमै. हजुरको स्टोरी सुनिन हजुर. So content create गर्दै जाँदाखेरि criticism पनि जो side by side जस्तै आउँछ नि त. So how did you tackle that? यसमा चाहिँ तपाईको के छ? त्यसै म चाहिँ जान्न. Thank you for the question, brother. मैले अघि पनि आन्सर गरेको थिएँ. क्रिटिसिजम भन्ने कुरा यस्तो हुँदो रहेछ कि धेरैचोटि मैले याद गरेको यो सोसियल मिडिया प्लेटफर्ममा मैले हाम्रो पुरानोवाला मस्तिनीको सेमिनारमा पनि मैले सेयर गरेको थिएँ, जहाँ चाहिँ मैले के भनेको थिएँ भने यसपालि चाहिँ भन्नु बिर्सेछु मैले. सोसियल मिडिया भनेर जुन इन्स्टाग्राम छ, युट्युब छ, फेसबुक छ, मैले कसरी देखेको थिएँ भने मेरो भित्र भएको चिजहरू, इमोसन्सहरू एक्सप्रेस गर्न पाउने ठाउँ हो भनेर मैले भनेको थिएँ कि. अब त्यो एक्सप्रेस गर्ने ठाउँ भन्दाखेरि त्यो कहिलेकाहीँ राम्रो चिज पनि एक्सप्रेस भइरहेको हुन्छ, कहिलेकाहीँ नराम्रो चिज पनि एक्सप्रेस भइरहेको हुन्छ. The only thing that I see that is a little sad is that sadness छ, जुन फ्रस्ट्रेसन छ, त्यसको एक्सप्रेसन चाहिँ कहिलेकाहीँ क्रिटिसिजममा निस्किरहेको देखिरहेको हुन्छ. जुन चाहिँ पर्सनल अट्याक नभइकन आफ्नो एउटा फ्रस्ट्रेसनलाई चाहिँ सेयर गर्न चाहिरहेको जस्तो लागिरहेको जस्तो देख्छु क्या मैले चाहिँ. सो द क्रिटिसिजम भन्दा पनि द काइन्ड अफ कमेन्ट्स द्याट डोन्ट रियली सिट राइट विथ मी भन्छु म. तिनीहरू चाहिँ मैले हेर्ने बेलामा उहाँहरूको लाइफमा सेयर गर्न नपाएको, एक्सप्रेस नगर्नु पाएको फिलिङ्सहरू चाहिँ मेरो प्रोफाइलमा आएर गर्नु भएको हो जस्तो लाग्छ. जुन चाहिँ थेरेपी पनि हो नि त खास. मान्छेले पैसा तिरेर गर्नुपर्छ त्यो चिज, मेरो प्रोफाइलमा आएर फ्रीमा गर्नु पाइराख्नु भएको हो. सो त्यसरी हेर्दाखेरि चाहिँ I think that is how I like to take it. And त्यो ठिक स्क्रिन भएको होइन, इट्स जस्ट पर्सपेक्टिभको चेन्ज हो जस्तो लाग्छ क्या मलाई. मान्छेलाई राम्रो मात्र देखिरहेको कतिपय चिजहरू त क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि हुन आउँछ. गरेको कामलाई टिप्पणी गर्नुभएको छ भने त त्यो आफूले सुनेर याद गरेर त्यसमा काम गर्न त पाइयो नि. तर कतिपयहरू कमेन्ट्सहरू चाहिँ अलिकति ठोसै पर्ने खालको पाइन्छ. त्यसमा चाहिँ आफूले कसरी गर्न सक्छ भने एक त आई लभ यु भनेर पनि गर्न सकिन्छ. द्याट इज व्हाट आई युज टु डु. जब पनि मलाई कसैले नराम्रो भन्न आउनु भएको त्यो बेलामा मैले आई लभ यु भनेर पठाइदिन्छु कि. अब त्यसको रिप्लाई त खास मायामै आउनु पऱ्यो नि त. नराम्रो दिँदाखेरि माया दिँदाखेरि के भन्नु हुन्छ. सो द्याट इज व्हाट आई युज टु डु. त्यो थिक स्किन भएको होइन, त्यो मैले चाहिँ माया मात्रै दिन चाहन्छु भनेर नै गरेको हो क्या. अथेन्टिसिटी नट जस्ट इन कन्टेन्ट क्रिएसन बट अथेन्टिसिटी इन द इमोसन इज हो क्या. त्यसरी चाहिँ मैले ट्याकल गरिरहेको छु. थ्याङ्क यू. Hello sir, I'm here. Namaste sir, I'm a big fan of your sir and your message style and all. My name is Aman and I'm from Biratnagar. So I just want to ask you a question about what matters in content creation, because we sometimes see कसैले एकदम थोरै मिहिनेत गरेर पनि धेरै ठुलो क्रिएटर भइहाल्छ, कसैले धेरै एडिट गरेर मिहिनेत गरेर पनि ऊ ठुलो चाहिँ ग्रो हुन सक्दैन. So does luck matter in content creation? I just want to ask. Thank you for the question. Thank you so very much for the question. I believe luck भन्दाखेरि चाहिँ कहिलेकाहीँ हार्डवर्क नदेखिदिन सक्छ. तपाईँले भन्नुभएको जुन इक्जाम्पल छ, जुनले धेरै मेहनत नगरिकन उहाँले सक्सेस पाउनु भएको भनेर भन्नुभएको छ, उहाँको हार्डवर्क हामीले देखेको छैनौँ नि त. त्यही कारणले मात्र हामीले त्यो एउटा सर्टन धारणा मात्र बनाएको हो जस्तो लाग्छ.
a lot of these people who I know who have become my friends, who are content creators right now, overnight fame पाएको जस्तो पनि देखिन सक्छ कि तर वर्षौँदेखि उहाँहरूले आफूलाई कसरी ग्रुम गर्ने, कसरी मेरो कन्टेन्ट मेरो बनाउने, म को हुँ भनेर चिनाउने भनेर जुन काम गर्नुभएको छ त्यो उहाँहरूले देखाउन पाएको पनि हुँदैन र देख्दैन पनि. So for me, luck भन्ने चिज exists, but hard work also pays off, and that might seem as luck. So I guess त्यो एउटा certain हाम्रो अलिकति vision चाहिँ बढाएर अलिकति broaden out गरेर चाहिँ हेर्नुपर्छ. And a lot of the times who are lucky, तपाईँले भन्नुभएको, I can connect it to viral. A lot of people who have become viral have also not been able to sustain the virality. Correct? Thank you so much, also. Sir. Good afternoon, everyone. मेरो नाम चाहिँ सौरभ मरासिनी. म चाहिँ introvert, try to be an extrovert. जुन चाहिँ मैले कन्टेन्ट क्रिएसनबाट गरिरहेको छु. मलाई यो क्रिटिसिजमको कुरा चाहिँ आइरहेछ हैन. यो हामी जुन चाहिँ सेसनमा बसिरहेछौँ क्रिटिसिजमको चाहिँ कुरा आइरहेछ कन्टेन्ट क्रिएसनमा. अनि मैले कन्टेन्ट पोस्ट गर्दै गर्दा चाहिँ मैले चाहिँ के गरिदिन्छु भने पोजिटिभ कमेन्ट हेर्छु, हाँस्छु, अब रिप्लाई दिन्छु. नेगेटिभ कमेन्ट छ मलाई मन परेन भने मैले हाइड गरिदिन्छु के. त्यो कुरा चाहिँ मेरो लागि ठिक हो कि मैले त्यसलाई आन्सर दिनुपर्छ कि मैले चाहिँ हाइड गर्दा ठिक छ, मलाई बेस्ट जे लाग्छ मलाई इन्जोय गर्छु त्यही गर्दा ठिक हुन्छ. त्यो क्वेसन चाहिँ थ्याङ्क यू. Thank you so much, brother. Thank you so very much. This is a very tricky question. त्यो चाहिँ कतिपय कमेन्ट्सहरू, कतिपय यस्तो क्रिटिसिजम्सहरू हाइड गर्नै पर्ने पनि हुन्छ. त्यो मैले पनि नगरेको भनेर म भन्दिनँ, गर्नु पनि परेको छ. प्रोफाइलमा गएर मान्छे को रहेछ, कस्तो खालको मान्छे रहेछ, सबै आफैले एउटा सर्टेन धारणा बनाएर त्यसलाई ब्लक पनि गर्नु परेको छ. सो त्यो एउटा सर्टेन सेल्फ डिफेन्स खालको एउटा डिफेन्सिभ एस्पेक्ट चाहिँ राख्नु इट्स नेचुरल. बट एट द सेम टाइम यु हेभ टु अन्डरस्ट्यान्ड वाइ यु आर डुइङ वाट युआर डुइङ. If you're doing content creation for just the likes, for the followers, for the love that you will get, then I don't think it's a strong enough motivational factor for you to prolong this progress during the content creation. This means why you are doing what you are doing is very, very important. The content create गरिरहेको त तपाईको आफ्नो म को हुँ र मैले केमा मेरो इन्ट्रेस्ट छ भनेर पनि त गर्नु भएको हो नि त. त्यो गर्ने बेलामा तपाईको त्यो love back दिने र हेटलाई हाइड गर्नुपर्ने पनि आउँछ. But once you find your purpose, once you understand your purpose, you don't put so much focus on the things that other people are saying to you. Okay? I'm not saying खाली हेटलाई, लभलाई पनि त्यो एउटा सर्टेन उखान छ नि मान्छेले भन्ने के अरे नमातिनु भन्ने र अनि नआतिनु भन्ने. पपुलर हुँदाखेरि पनि त्यही हो. मातिनु पनि भएन, आतिनु पनि भएन. धेरै माया पाउन बेलामा अलिकति मातिनु पनि सकिन्छ, गाली पाउने बेलामा आतिनु पनि सकिन्छ नि. सो त्यो काम गर्नु चाहिँ एकदमै जरुरी छ. त्यो काम कहाँबाट चाहिँ तपाईँको त्यो पाथ खुल्छ, अन्डरस्ट्यान्डिङ वाइ यु आर डुइङ वाट युआर डुइङ. त्यो गरिसकेपछि तपाईँले हाइड गर्नुपर्छ कि पर्दैन, नगर्दाखेरि पनि इट्स ओके जस्तो पनि फिलिङ हुन आउँछ कि. एन्ड आई होप यु गो अ भेरी लङ वे विथ व्हाटएभर यु आर डुइङ. हाम्रो यो इन्डस्ट्रीमा चाहिँ नेपाली फिल्म इन्डस्ट्री होस् अथवा अरू चाहिँ जति पनि अहिले भर्खरै स्टार्टै हुँदैछ कि क्रिएटर्स भन्दाखेरि म इन फ्युचर भन्न चाहन्छु. उहाँको क्वेसन, मेरो क्वेसन चाहिँ के छ भन्दा नेपालमा कुनै पनि भाइरल हुनलाई पनि क्रिएटर्सहरूले जे पनि पोस्ट गरिदिने अथवा बढाइ चढाइ गरिदिने, किनभने नेपालमा फ्रिडम अफ स्पिच नि त्यो संविधानले घोषणा गरिसकेको छ. त्यसमा विशेष गरी यो मुख्य यो मिडियाको हाउसहरू बाहेक आज क्रिएटर्सहरूको हातमा फोन छ नि त. त्यस कारण कति पनि कुनै घटना भयो अथवा कुनै प्लेन क्रास भयो भनेमा क्रिएटर्सहरूले त्यो अथवा इन फ्युचरहरूले त्यो क्वेसन अलिकति मिथ होस् कि अथवा फ्याक्ट हो त्यसलाई चाहिँ चेक नगरिकन तपाईँहरूले जस्तो इन फ्युचरले चाहिँ अलिकति यसको बारे पनि बोलिदिनु भए हुन्थ्यो. अथवा जस्तो विजय लामा सरले भन्नुहुन्छ ठ्याक्कै नबोलिदिएको भए हुन्थ्यो. अथवा हाम्रो न्युज सरले भन्छ ताली र गालीमा चाहिँ पछि नलाग्नु भन्छ. त्यस कारण यो मिथ र फ्याक्टहरूमा तपाईँहरू जस्तो इन फ्युचर अथवा हुन्छ हाम्रो प्रियङ्का म्यामको हुन्छ अथवा हाम्रो सदस्य ग्रुप संस्था चाहिँ म पहिला उहाँको
कुरा मात्रै हेरेर मात्रै यो सही हुन्छ कि गलत हुन्छ भने चेक गर्छ नि त हो। त्यसको बारेमा तपाईँहरू बेला बेलामा किन बोलिदिनु हुन्न अथवा इन्फ्लुएन्सरहरूलाई चाहिँ किन यो बारेमा तपाईँहरूले प्रश्न गरिदिनु? थ्याङ्क यू। Thank you for the question, हजुर. It's a very serious topic यो पनि. हरेक कुरामा धारणा बनाउनुपर्छ र हरेक चिजकोमा धारणा हुनुपर्छ भन्ने पनि जरुरी छैन जस्तो लाग्छ हजुर मलाई चाहिँ. अहिले चाहिँ डेन्जरस कसरी भएको छ भने टेक्नोलोजी यस्तो फास्ट मुभिङ भएको छ द्याट इन्फर्मेसन यति चाँडो ट्राभल हुन्छ कि कतिपय ठाउँहरूमा हामीले मिसइन्फर्मेसन पनि सेयर गरेका छौँ होला, जसले गर्दाखेरि मान्छेहरूले त्यो सत्य हो कि होइन भनेर पनि नजाँचिकन उहाँहरूले बिलिभ गर्नुभएको छ होला। सो हरेक चिजमा एउटा धारणा भएर बोलिहाल्नु पर्ने गर्दाखेरि चाहिँ कहिलेकाहीँ तातै खाएको जस्तो पनि हुन्छ अनि त्यसले पोल्छ। त्यो भेरिफाई हुने बेलामा हामीले नै फेस गर्नुपर्छ नि त। कतिवटा चिजहरू छन् जुन सेन्सिटिभ छ कुराहरू, आफूले आफ्नो त्यो अध्ययन नगरिकन बोल्यो भने आफू नै मूर्ख हुनसक्छ। त्यही कारणले गर्दाखेरि धेरैजना मान्छेहरूले हुने बित्तिकै नबोल्ला। म चाहिँ एटलिस्ट त्यो प्र्याक्टिस गर्न चाहन्छु। मलाई जुन बिलिभ हुन्छ, मैले बिलिभ गरेको छु विथ फ्याक्ट, त्यो मात्र कुरा गर्न म चाहन्छु। धेरैवटा चिज छन् मान्छेहरूले बोल्नुपर्ने, तर सबैतिरको इन्फर्मेसन ग्यादर गरिसकेपछि मात्र एउटा धारणा बनाएर बोल्नुपर्छ भन्ने चाहिँ एउटा ज्ञान चाहिँ जब आफ्नो भोइस मान्छेले सुनिरहेछन् भनेर थाहा पाइसकेपछि गर्नै पर्ने एउटा हुँदो रहेछ कि। त्यही कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ हामी एउटा कन्टेन्ट क्रिएटर, एउटा सर्टन रेकग्नेसन बनाइसकेको मान्छेले चाहिँ हुने बित्तिकै चाहिँ बोलिहाल्नु हुँदैन जस्तो चाहिँ लाग्छ हजुर। धन्यवाद। स्ट्यान्डअप कमेडी What's up, Pokora? How's it going? You guys are having fun? Are you guys ready? Ayushman पछि Ayushmini को लागि. That's right. For all sense and purpose, I am a lesser version of Ayushman. He's rich, he's tall, married to Priyanka Karki, म घन्टे गरिब र सिंगल. सो स्ट्यान्डअप कमेडी चाहिँ धेरै भिडियो नगर्नु हुने, त्यही भएर I love Pokora. I've come here millions of times. I've always liked the energy of Pokora. It's so chill and laid back. It's nice. हिजो म फेवाताल गएको थिएँ प्याडलिङ गर्नको लागि, my first time by the way. हैन अनि बिच फेवातालको बिचमा प्याडलिङ गर्दै थिएँ अनि पानी पर्न थाल्यो अनि साइरन बज्न थाल्यो। मलाई डर लाग्यो, म यताउति हेर्छु कसैलाई बालै छैन, सबजना चिल छ नि ल यस्तै रहेछ भनेर बसिरहेको छु। आनन्द दिस इज पोखरा इज नाइस। मैले पनि आफ्नो त्यहाँ सेसन चाहिँ चलिरहेको होइन। उहाँ सञ्जोग दाई यार, शेर दरबार सञ्जोग दाई, शेर दरबार है सरी शेर दरबार होइन, आइडियाप्रेन्योर नेपाल है। शेर दरबार त हाम्रो अर्कै ब्रदर हो, आमा अल झन् धेरै रहेछ। सो अहिले चाहिँ इट्स 3-2 अनि हिजो अस्ति पनि हामी लास्टै धेरै भुल्यौँ है बेलुका बेलुकासम्म। सो आज चाहिँ अलिक छिटै निस्किने उयो थाहा क्या त ल। सो अब चाहिँ यहाँ चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू भइसक्यो। सो त्यो यसो म्युजिकल इभेन्ट्सहरू पनि हुन्छ भनेको अहिले चाहिँ खासै सायद अहिले चाहिँ हुनु होला, अझै 3 घन्टा त छ नि त। तर आज चाहिँ यसो के रहेछ भनेर मात्र बुझ्न आएको, कस्तो हुँदो रहेछ भने हेर्न आएको, रमाइलो भयो। अब चाहिँ खाजा खाने होला, पहिला फ्रेस हुने अनि ट्याक्क खाजा खाएर चाहिँ अब जानुपर्छ। त्यस रमाइलो भयो। अब अर्को पालि चाहिँ फेरि आउँदाखेरि सायद फुल बसिन्छ कि सायद है अर्को पालि भयो भने। आज चाहिँ थिएन होइन हाम्रो टुरको है खाजा नखानेहरूले। अब हामी चाहिँ निस्किन लाग्यो, फेरि पनि आउनु पाऊँ। कस्तो लाग्यो आशिष तिमीलाई आज? मलाई त्यो कमेडी चाहिँ रमाइलो लाग्यो, अरू चाहिँ त्यस्तै कमेडी चाहिँ रमाइलो लाग्यो मलाई। कमेडी चाहिँ त्यो पुरै नगर भन्नुभयो कि होइन। सो यही हो, डेन्जर ग्रान्ड छ है पोखरा, ग्रान्ड डे नामै ग्रान्ड डे। त्यो चाहिँ यस्तो क्रिएटर्स अथवा यस्तो मेलाहरू चाहिँ भइरहनुपर्छ होइन। नेपाल पनि हुँदैछ, जस नेपालमा नि दामी हुँदैछ, नेपालमा पनि हुन्छ। अब चाहिँ हामी जाने हो। अहिले चाहिँ हामी होइन यो मेटालिक पुरै टी सर्ट
यहाँ दिदी सप ओनर र यहाँ हाम्रो आशिष चाहिँ दुइटै मेटालिक फ्यान के पेन्टेरा काउबोइज फ्रम हेल दिदीको सप चाहिँ विशाल बजार के हो द वे हो दिदीको सपको नाम के हो नि ए द वे ए यही हो ओके त्यो विशाल बजार अलिकति माथि छ यो स्टेयरबाट अलिकति माथि छ यहाँ चाहिँ पुरै यो मेटालिक के हो यस्तै टी सर्ट लाउँछ हाम्रो साथीहरूले अस्ति पनि हामी आएको थियौँ अनि फेरि यहाँ अर्को त्यो मगाएको साइजको टी सर्ट आयो कि भनेर फेरि आएको अब यो किनेर अब गर्छ नि यो अब रमाइलो भएर जान्छ है ओके अब हामी चाहिँ निस्किन लाग्यो हाम्रो पुर्के भाइको सपिङ सकियो सिधै घर जायो आज चाँडै फर्क्यो हामी बहुत धेरै झन्डा यहाँनिर यहीँमा इन्टरनेसनल फ्लाग पार्क सब त्यस्तो छ क्या यहाँ झन्डा